चाहन्छु तपाईँ कुन क्षेत्रमा र म कुन क्षेत्रमा परमेश्वरमा रेस्टोर हुन पुनर्स्थापना हुन चाहिँ जरुरत छ र ती कुरामा परमेश्वरलाई हामीले काम गर्न दिनुपर्दछ। हालेलुया। यदि परमेश्वरलाई हामीले हाम्रो जीवन दियौँ भने हाम्रो टुटेको फुटेको भत्केको जस्तो सुकै जीवन किन नहोस् परमेश्वरले ती कुरालाई फेरि पनि पुनर्निर्माण गर्न सक्नुहुन्छ। हालेलुया। हामीले परमेश्वरले है नामकरण फेरि पनि परमेश्वरले नामकरण गर्नुहुन्छ भन्ने कुरो बारेमा हामीले हेरेका थियौँ। अनि विभिन्न व्यक्तिलाई परमेश्वरले कसरी नामकरण गर्नुभयो, उसको नाम कसरी अब्रामलाई कसरी अब्राम बनाउनु भयो, सराईलाई कसरी सारा बनाउनु भयो, साउललाई कसरी प्रभुले पावल बनाउनु भयो, सिमोनलाई परमेश्वरले सिमोनबाट कसरी पत्रुस बनाउनु भयो है। यो कुरो हामीले हेरिरहेका थियौँ। कतिजनाको हाम्रो नामकरण नभएको होला, तर प्रियहरू ख्रिस्टमा चाहिँ तपाईँ मेरो नयाँ आइडेन्टिटी चाहिँ हामीले पाएको छौँ। आमेन। जसरी बाइबलमा भएका व्यक्तिले उनीहरूको पुरानो नामदेखि नयाँ नाम पाएको छ। कतिवटा हाम्रो पुरानो नाम कतिवटा चेन्जेस नभएको होला, तर अब कतिजनाले नामहरू अहिले सिटिजनमा चेन्ज गरिराख्नु भएको छ। त्यसको सिग्निफिकेन्ट हामीलाई थाहा छ। कतिजना हाम्रो नाम परिवर्तन नभए तापनि तपाईँ मेरो परिचय चाहिँ परिवर्तन भएको छ। आमेन। हाम्रो आइडेन्टिटी ख्रिस्टमा तपाईँ मेरो आइडेन्टिटी चाहिँ परिवर्तन भएको कुरो हामीले याद गर्नुपर्दछ। अब अर्को तेस्रो कुरोहरू हामी हेर्न गइरहेका छौँ। त्यो तेस्रो कुरो चाहिँ के छ भने हि रेजरेक्ट्स, उहाँले हामीलाई पुनरुत्थान गर्न सक्नुहुन्छ। आमेन। हालेलुया। परमप्रभुले तपाईँ र मलाई के गर्न सक्नुहुन्छ? पुनरुत्थान। रेजरेक्ट अङ्ग्रेजीमा भन्छ रेजरेक्सन अथवा रेजरेक्ट भन्ने शब्द चलाएको छ। त्यो भनेको चाहिँ नेपालीमा पुनरुत्थान। जे कुरो कामै नलाग्ने कुरो थियो त्यसलाई फेरि पनि उहाँले जीवन दिन सक्नुहुन्छ। जुन कुरो मरेको थियो त्यसलाई फेरि पनि परमेश्वरले जीवनमा फर्काउन सक्नुहुन्छ। हालेलुया। परमेश्वरले गॉड मेक्स डेड थिंग्स अलाइभ अगेन। परमेश्वरले मरेको कुरोलाई के गर्न सक्नुहुन्छ? फेरि जीवित पार्न सक्नुहुन्छ। हालेलुया। लिटरली ही हैज पावर ओभर डेथ इन एभ्री सेन्स। साक्षात प्रिय म तपाईँलाई भन्न चाहन्छु, अनि आज परमेश्वरमा चाहिँ त्यो शक्ति छ जुन शक्तिले चाहिँ हरेक मृत्युलाई के गर्न सक्नुहुन्छ? जीवनमा ल्याउन सक्नुहुन्छ। हालेलुया। मसँग आउनुहोस् रोमीको पुस्तक 8 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। रोमीको पुस्तक 8 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ र नेपालीमा मलाई एकजनाले पढ्नमा सहायता गर्नुहोला। यदि मरेकाहरूबाट जीवित पार्नु हुने आत्मा तिमीहरूमा के गर्छ अरे? बास गर्नुहुन्छ भने हालेलुया। जसरी परमेश्वरले ख्रिस्टलाई मरेकोबाट जीवित पार्नु भयो, अनि बाइबल यहाँनिर के भन्छ? अनि त्यही शक्ति तपाईँ र ममा बास गर्नुभएको छ र उहाँले मरेको प्राणलाई पनि उहाँले के दिन सक्नुहुन्छ अरे? जीवन दिन सक्नुहुन्छ। हालेलुया। तपाईँ र म we can get easily discouraged when we think about all the time that I have failed in this area, in that area. जब तपाईँ र म दिन रात जब हाम्रो हारहरूको बारेमा, हाम्रो विफलको बारेमा, हाम्रो असफलताको बारेमा हामी सोच्छौँ नि, त्यतिखेर तपाईँ र म निराश भइ पठाउँछौँ। मैले यो गर्नु खोजेको थिएँ त्यो भएन, त्यो बोल्न खोजेको थिएँ त्यो बोली भएन। विभिन्न तपाईँ र मेरो जीवनमा कतिवटा असफलता भन्ने कुरो हुनसक्छ, तपाईँ र मेरो जीवनमा त्यो फेलियर भन्ने कुरो हुनसक्छ। जब ती कुरोहरू हाम्रो जीवनमा हामीले के गर्न कोसिस गरेको हुन्छ त्यो नहुँदाखेरि, के गर्न खोजेको हुन्छ त्यो नभइदिँदाखेरि हामीमा के आउँछ? निराश कुराहरू आउँदछ।
तर प्रिय म तपाईँलाई आज यो समयमा बताउन चाहन्छु, बट दिस ट्रुथ, जुन सत्यता छ, जुन शक्तिले ख्रिस्टलाई परमेश्वरले मरेकोबाट जीवित पार्नु भयो, त्यही शक्ति तपाईँ र ममा पनि परमेश्वर दिनुभएको छ। आमेन, हालेलुया। जब त्यो कुरा म सोच्छु भने, जब हामी त्यो कुरा सोच्छौँ भने तपाईँ र मलाई निराशा होइन, तर तपाईँ र मलाई आशा मिल्दछ। आमेन, हालेलुया। अब तपाईँ आफ्नो असफलताको बारेमा मात्रै नसोचिराख्नुहोस्। डु नट कन्सन्ट्रेट अन योर फेलियर। तपाईँको असफलताको बारेमा मात्र होइन। अब यहाँनिर रोमीको पुस्तक 8:11 पदले के भन्नुहुन्छ? जुन शक्तिद्वारा येशूलाई परमेश्वरले मरेकोबाट जीवित पार्नुभयो, त्यही शक्ति तपाईँ र ममा पनि बास गर्नुहुन्छ। आमेन, हालेलुया। यदि त्यही आत्मा, त्यही शक्ति तपाईँ र ममा बास गर्छ भने अब तपाईँ र म निराश होइन, तपाईँ र म चाहिँ आज खुसी हुनुपर्दछ, तपाईँ र म आनन्दित हुनुपर्दछ। आमेन। तपाईँ र म विश्वासी भएर पनि हामी निराशको जीवन जिरहेको हुन सक्छौँ, तर आज यो खुसीको कुरा म तपाईँलाई बताउन चाहन्छु। जुन शक्ति ख्रिस्टको आत्मा, जुन पुनरुत्थान गर्ने परमेश्वरको आत्मा छ, त्यही आत्मा तपाईँ र ममा पनि बास गर्दछ। हालेलुया। यो तपाईँ र मैले हाम्रो कमजोर कुराहरू, हाम्रो त्रुटिपूर्ण कुराहरू, यी सबै कुराहरू परमेश्वरले हामीले समर्पण गर्यो भने, उहाँलाई हामीले दियो भने, परमेश्वरले त्यो कुरोबाट तपाईँ र मलाई रेजरेक्ट, त्यो कुरोबाट फेरि पनि पुनर्निर्माण गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अब हामी यहाँनिर हेर्नेछौँ, there will be new blessing, new trials, new failure and new victories, but his goodness will guard them all. Amen. त्यहाँ नयाँ आशिषहरू, नयाँ परीक्षाहरू, नयाँ असफलताहरू, नयाँ विजयहरू हुनेछन्, तर उहाँको भलाइले ती सबै कुरोमा के गर्न सक्छ अरे? रक्षा गर्न सक्नुहुन्छ। आमेन। अब हाम्रो जीवन जिउने क्रममा तपाईँ र मेरो नयाँ आशिषहरू आउन सक्छ हाम्रो जीवनमा। याद गर्नुहोस्, हाम्रो जीवन जिउने क्रममा नयाँ नयाँ परीक्षाहरू, टेम्पटेसनहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ। तपाईँ र मेरो जीवनमा नयाँ नयाँ विजयहरू आउन सक्छ, नयाँ नयाँ असफलताहरू आउन सक्छ, तर याद गर्नुहोस्, ती सबै कुरोमा परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? रक्षा गरिराख्नु भएको हुनेछ। आमेन, हालेलुया। अनि केही क्षेत्र, म तपाईँलाई धेरै क्षेत्रहरू छ, तर विशेष मुख्य क्षेत्रहरू म तपाईँलाई बताउन चाहन्छु आज यो आफ्टरनुनमा। परमेश्वरले तपाईँ र मलाई, there are some areas that God promises to restore us. अनि केही त्यस्ता क्षेत्रहरू छन् जुन क्षेत्रमा परमेश्वरले तपाईँ र मलाई फेरि पनि पुनर्स्थापना, पुनर्निर्माण गर्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। नम्बर 1, तपाईँ र मैले बिर्सिनु नहुने कुरा के छ भने, परमेश्वरले तपाईँ र मेरो स्वास्थ्यलाई फेरि पुनर्निर्माण, फेरि पनि पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन। जसरी उहाँमा त्यो हामीलाई अघि आज मरेकोबाट जीवनमा ल्याउन सक्ने क्षमता, त्यो शक्ति उहाँमा छ। अनि आज परमेश्वरले त्यो प्रतिज्ञा तपाईँ र मलाई गर्नुहुन्छ। जुन प्रतिज्ञा नम्बर 1, त्यो चाहिँ यो, तपाईँ र मेरो शरीरलाई उहाँले फेरि पनि स्वास्थ्य तुलाई दिन सक्नुहुन्छ। आमेन, हालेलुया। तपाईँले ख्रिस्ट येशूमा पापदेखि क्षमा मात्रै हामीलाई छैन रहेछ। Not only is there the remission or cancellation of sin in Jesus. येशू ख्रिस्टमा पापको क्षमा मात्रै होइन, पापदेखि हामीलाई मुक्त मात्र होइन, मुक्तिको कुराहरू मात्र होइन, but Jesus also provided healing for our physical bodies as well as in our soul also. त्यसरी नै परमेश्वरले हाम्रो शारीरिक शरीरमा पनि चङ्गाई दिनु हुँदो रहेछ। आमेन, हालेलुया। के दिनु हुँदो रहेछ परमेश्वरले हामीलाई? चङ्गाई पनि दिनु हुँदो रहेछ। द वर्ड सेल्भेसन भन्ने जुन मुक्ति भन्ने शब्द छ, र चाहिँ एउटा ग्रिक वर्ड सोतरियो भन्ने शब्दबाट आएको, जसको अर्थ विच मिन्स डेलिभरेन्स, प्रिजर्भेसन एन्ड सेफ्टी एज वेल एज सेल्भेसन, जसको अर्थ मुक्ति,
संरक्षण र सुरक्षा साथसाथै चङ्गाई छुटकारा यही प्याकेज मुक्तिको प्याकेज भित्र आएको हुँदो रहेछ आमेन हालेलुया अनि परमेश्वरले तपाईँ र मेरो आत्मा मात्रै बचेको चाहनु हुँदैन रहेछ तर परमेश्वरले तपाईँ र मेरो आत्मा साथसाथै शरीर पनि स्वस्थ भएको चाहिँ चाहनु हुँदो रहेछ आमेन हालेलुया मसँग तपाईले निकाल्नुहोस् बाइबललाई यिर्मयाको पुस्तक 30 अध्यायको 17 पद नेपालीमा मजाले एकजनाले पढिनुहोस् है त यिर्मया 30 को 17 पद तँलाई म के गर्नेछु फेरि स्वस्थ बनाउनेछु तेरो चोटहरू म के गर्नेछु निको पार्नेछु परमप्रभु भन्नुहुन्छ हुन्छ हुन्छ यति नै तपाईले याद गर्नु अवश्य यिर्मया 33 को 17 पदले के भन्दो रहेछ I will restore your health and heal you of your wounds तँलाई म फेरि पनि पुनर्स्थापना गर्नेछु र तँलाई म के दिनेछु स्वास्थ्य दिनेछु हालेलुया ख्रीष्टले तपाईले मेरो खातिर 1 कम 40 कोरा यानी कि 39 कोरा खानुभयो अनि एउटा स्कलरले यसरी भन्नुहुन्थ्यो एउटा विद्वानले येशू ख्रीष्टले 1 कम 40 कोरा खानुभयो किन भन्दाखेरि यो संसारमा चाहिँ लगभग करिबन 39 वटा रोगको नामहरू छ अरे अनि त्यो हरेक रोगको लागि उहाँले एक वटा कोरा खानुभएको रहेछ हालेलुया पहिलो पद 2 को 24 पदमा तपाईले हेर्नुहोस् शेषे 53 को 5 पदमा हेर्नुहोस् तपाईँ र मेरो खातिर उहाँले के खानुभयो त्यो चोट लिनुभयो प्रियहरू अनि उहाँले चाहनु हुँदो रहेछ र उहाँ चाहनुहुन्छ तपाईँ र म चाहिँ सङ्घाय भएको तपाईँ र म चाहिँ स्वस्थ भएको हालेलुया यौन दोषको दोषले भन्छ चोर चाहिँ चोर्न मानेर नाश गर्न आउँछ तर म चाहिँ तिमीले जीवन पाऊ र त्यो जीवन चाहिँ कस्तो जीवन प्रशस्तको जीवन हालेलुया आधा उमेरमै हाम्रो जिन्दगी ढलेको परमप्रभु चाहनुहुन्न समय नआइकिन तपाईँ र म प्रभुको राज्यमा गएको चाहनुहुन्न यद्यपि परमेश्वरको भवनमा जानु अति आनन्दको कुरो हो पावलले भन्छ म बिदा भएर परमेश्वरको घरमा म जान चाहन्छु तर तिमीहरूको खातिर म यहाँ रहनु नै पर्छ हालेलुया बाइबलले यहाँनिर के भन्छ परमेश्वरको इच्छा चाहिँ के रहेछ तपाईँ र म चङ्गाई भएको तपाईँ र म स्वास्थ्य भएको आमेन हालेलुया तेस्रो यौना निकाल्नुहोस् मसँग 3rd जोन अन्तिमतिर तपाईँले हेर्नुहोस् योदाको अगाडि तेस्रो यौना एउटै मात्र अध्याय छ त्यसको 2 पदलाई निकाल्नुहोस् तपाईँले मलाई पढिनुहोस् है त प्रिय मित्र म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो के होस् भलो होस् तिम्रो सुन्नुहोस् है यहाँनिर के भन्छ तिम्रो स्वास्थ्य के होस् अरे ठिक रहोस् तिम्रो आत्मिक जीवन ठिक छ भने म जान्दछु हालेलुया अंग्रेजीमा अनुवादमा धेरै राम्रो भन्छ जसरी तिम्रो आत्मामा तिमी बढिरहेको छौ जसरी तिम्रो आत्मा स्वस्थ छ त्यसरी नै तिम्रो शरीर पनि स्वस्थ भएको होस् भनेर बताउँदछ हालेलुया प्रिय आज हामी विश्वासीको जीवनमा परमेश्वरको इच्छा के पनि रहेछ भने तपाईँ र मेरो जीवनमा चङ्गाई आएको हालेलुया तपाईँ र मेरो जीवनमा छुटकारा आएको तपाईँ र मेरो जीवन अहिले त तपाईँ र म धेरै चलाक हुनुपर्छ धेरै सतर्क हुनुपर्छ जब नानी जन्मिन्छ आजभोलि बाउ आमाको के डर छ मेरो नानी कसरी खान्छ कसरी बोल्छ के हुन्छ अहिले विभिन्न प्रकारको यो डाउन सिन्ड्रोम अरे यो के त्यो अर्को रोग अरे अहिलेको अहिले नानी जन्मिँदैदेखिको डर भएमा नानीलाई हुर्काउनु परिएको छ
त्यो रोग पो हो कि त्यो रोग पो हो कि विभिन्न रोगहरू। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले चाहिँ चाहनु हुँदो रहेछ तपाईँहरू म चाहिँ स्वास्थ्य भएको। हालेलुया। तपाईँहरू अभिभावकहरू, हामी जति पनि प्रभुको राज्यमा हामी अगाडि बढिरहेको छौँ, यो तपाईँहरू मसँग त्यो रोग छ, तपाईँ र मेरो जीवनमा त्यो समस्या छ भने परमेश्वर चाहनु हुँदो रहेछ तपाईँहरू म चाहिँ स्वास्थ्य जीवन गरेर परमप्रभुलाई आराधना गरेको। हालेलुया। यो कुरो परमेश्वरमा असम्भव छैन। प्रियहरू, अवश्य मसँग पहिलो राजाको पुस्तक 17 अध्यायलाई हामी खोलौँ। पहिलो राजाको पुस्तक 17 अध्याय। देखि हामी हेरौँ त। सत्र पददेखि हामी पहिलो राजा 17 को 17 पददेखि हामी हेरौँ। केही समयपछि त्यो स्त्री यस घरकी मालिकनीको छोरी बिरामी पर्यो र त्यो झर्झर चिकित्सा हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। आखिरमा त्यसले के गर्न छोड्यो अरे? सास फेर्न पनि छोड्यो। अब यो जो कुन स्त्री भन्दैछ, जुन स्त्रीलाई एलियाले अब अलिकति ढुङ्गामा तेल र अलिकति पिठो छ, अब त्यो खाएर म मर्छु भन्ने उसले सोचिरहेको छ। तर त्यो विधवाले जब एलियालाई उसमा भएको अलिकति ढुङ्गामा भएको तेल र अलिकति त्यो पिठो जब त्यो दियो, बाइबलले भन्छ उसको त्यो घरमा कहिले पनि तेल रित्तेन भन्छ। उसको सबै ऋणहरू त्यो स्त्रीले तिर्न सकेको छ। हालेलुया। जब तपाईँ र म परमेश्वरलाई दिन्छ भने नि तपाईँ मेरो जीवनमा अभाव भन्ने कुरो हुँदैन। हालेलुया।